सबैजनालाई वेलकम छ है, वेलकम ब्याक भन्नु होला। मलाई मैले धेरै पछि भिडियो बनाउँदैछु। आजको भिडियो चाहिँ खास यस्तो विशेष कार्यक्रम केही पनि छैन। दमोलीबाट यो सिर्कनसम्म आउने बाटो चाहिँ धेरै जस्तो एक्सिडेन्ट हुने के भन्छ कारणहरू छन्। सो अलिकति ब्रिफमा एक्सप्लेनेसन गर्दैछु, हेर्नु होला। अनि मेरो च्यानल चाहिँ धेरै भएछ युज नभएको, सो सबैले आइडल भयो, अब यो चलाउँदैन भनेर सोच्नुभयो होला। केही नभए 40-50 भ्युज पनि जान्थ्यो अघिल्लो भिडियोमा। 1 भ्युज भन्दा गएन। सबैले हेरेर यसो सपोर्ट गरिदिनु होला। अहिलेलाई यति भन्दै म चाहिँ बिदाबारी हुन चाहन्छु। अब भिडियोहरू रेगुलर रूपमा आउँछ, किनभने अब टाइम मिलेको छ, अब काम पनि गर्नुपर्छ। सो सी यू गाइज। भिडियो चाहिँ पुरै हेरिदिनु होला, इन्फर्मेटिभ छ। सो अलिकति पुस गरेको हजुरहरूलाई। अनि अर्को मेन कुरो भनेको चाहिँ तपाईँ ट्राभल गर्दाखेरि बाइकमा ट्राभल गर्दा स्पेसल्ली के ल्याउने, के चिज चाहिँ एउटा इम्पोर्टेन्ट छ भने त्यो चेन क्या। यो नर्मल कुरा हो, तर जहाँ पाए त्यो ग्यारेज पाइन सक्छ सकिँदैन। चेन र एउटा त्यो के भन्छ प्लग, त्यति चाहिँ बोकेर हिँड्नु होला। मैले चाहिँ चेनमा यसरी मोबिल झुन्डाइदिएछु यसरी। यो चाहिँ ससको बट्टा हो होइन, चाउमिन खानुहुन्छ होला नि सबैले। यो ससको बट्टा हो। यो बट्टा चाहिँ भाडा पसलमा किन्न पाइन्छ। 50 रुपियाँ पऱ्यो के अरे मलाई चाहिँ। अब त्यहाँ अन्त सस्तो नि पाउनु सक्छ। एउटा लिएर ग्यारेजतिर गएर यसो बोकेर हिँड्नु गर्नु होला। ट्राभल गर्दै हुनुहुन्छ कतै भने सजिलो हुन्छ आफैलाई। आजलाई यति नै। अब बाँकी चाहिँ भिडियोमा हेर्नु के छ कस्तो छ, त्यही हो। माई गोप्रो इज इन युज। यो पहिलो के हो र, यो इपिक अरे के हो र यस्तो इपिक भने? पहाडको माथि माथि घुम्दै आएको चिसो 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 मौसम छ यहाँ। राम्रो बना बाटो, तर यहाँ पहिरो चाहिँ के छ कुनै भन्ने कुरो। चट्टान छ धेरै हुन त, पहिरो झर्नै त नपर्नु पर्ने हो। भए पनि के भर प्राकृतिक प्रकोपसँग अलिकति डर त मान्नै पर्छ। कति बेला के हुन्छ नोबडी नोज। यस्तो राम्रो बाटोको नि भिडियो नखिचेर हुन्छ त? हुँदैन नि। यो चाहिँ कहाँ हो? यो अलिकति यता हो के अरे, दमोली आइपुगे होइन अझै। क्यामेरा ल्याए हाने नि त आज मलाई, क्यामेरा ल्याए हान्यो। एङ्गल मिलाउँदा हैरान। बल्ल बल्ल अलिअलि मिले जस्तो लाग्छ। यो पनि अहिले फेरि मिलेन नि, फेरि बसेर चेक गर्नुपर्छ कहाँ हो। बाटो त फेरि अहिले त फेरि चिल्लै हो नि, चिल्लै हो। हामी चिल्लै हो। तिमी किन यस्तिर मेरो? यो हाइवे होटल यहाँनिर कहाँ हो? काम छैन है। बाटो चाहिँ दामी नै भयो क्या, दामी। ओ के ल्यायो मलाई यहाँ प्याट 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 गरेर। अलिकति हिँड्नु पऱ्यो, भएन। म त बसेपछि बाटो हिँडेपछि फेरि बस्ने मान लागेको छ कि। ए यता हिँड्ने, तुचुक्क बस्या उता हिँड्ने, तुचुक्क बस्या रोक्या हिँड्ने, रोक्या हिँड्ने। न एक सुरले हिँड्नै जाने होइन, एक सुरले। दादाले बाटो दिने कि होइन मलाई? दाजै जाम, थ्याङ्क यू। जेब्रा क्रसिङ चाहिँ राख्छ जाँठाहरू। जेब्रा क्रसिङ चाहिँ कहाँ राख्ने कसरी राख्ने थाहा छैन कि। जहाँ पाए त्यो जेब्रा क्रसिङ हाल्छ। आशिका दिदीले एउटा भिडियो देखाइदियो, जेब्रा क्रसिङ हालेको भित्तातिर पुगेको थियो के अरे। यहाँ पनि त्यस्तै हुन्छ। अब आयो दमोली, 2 मिनट। दमोलीको चाहिँ यता पुल यताको बाटो बनाउँदैछ।
नयाँ पुल बन्दैछ नि त, माघसम्म बनाउँछु भन्दै के अरे कन्ट्र्याक्टरले। अब कुन माघ हो भन्ने कुरो हो क्या। यस्तै छ सिस्टम। यो वर्ष नि यो बाटो नि 5 वर्षमा बल्ल यतिको भएको। 5 इयर्स अफ स्ट्रगल भन्छ यो सेम त्यही हो। यो बल्ल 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 यतिको बन्यो। तर सहज त बहुत सहज भयो अहिले चाहिँ। त्यो टाइम सम्झिँदा त ओहो यति इरिटेट भइन्थ्यो नि। पोखराबाट यहाँ मुगलिन आउनु पऱ्यो भने थत कहाँ पुगे जस्तो फिल हुने नि बाटोले गर्दा यार। यतै खना उतै खने उतै बिग्रिया, पुरानो पिच पनि बिगार्या, काम पनि खोइ अब कसरी गर्यो। अब आफूलाई आइडिया छैन, आफूलाई आइडिया भयो त यसरी गर भन्नुहुन्थ्यो। छैन के गर्नु, गाह्रो छ हामी यात्रुहरूलाई। अझ म त पहिला त महिनामा 3 चोटि 4 त काठमाडौँ पोखरा अपडाउन हुन्थ्यो। अहिले त बरु खासै त्यसरी हिँड्ने छैन, काम पनि छैन। फेरि यही 2 बाङ्रेमा हो। फेरि 2 बाङ्रेमा आफ्नो हिसाब हिँड्न पाइन्छ। एन्ड द्याट इज द बेस्ट पार्ट अफ बाइक। अनि अर्को बेस्ट पार्ट अफ बाइक भनेको चाहिँ अरू केही होइन, मलाई चाहिँ आरटिआरको खै के हो यो इमोसनल एट्याचमेन्ट छ कि यो बाइकसँग। यही बाइकसँग चाहिँ फेरि अरू बाइकसँग होइन है। मेरो जान अन्त मेरो मुटु। तिमी त मेरो मुटु हो नि राजा। हेर अलिकति समय थियो एउटा जब मैले तिमीलाई हेर्नलाई कति के भन्छ त्यसलाई वेटिङ पेसेन्स राखेँ। अनि त्यो सिचुएसन पनि त्यस्तै थियो होइन। अब तिमीलाई मैले टाढो छोडेर हिँड्नु पर्ने स्थिति नै थियो। मसँग अरू अप्सन्स नै थिएन, तिमी नै थियो एउटा। के गर्नु, अरू अप्सन्स भएको भए त तिमीलाई म त्यसरी छोड्न त कहाँ सक्छु त नि। फाइनली वी आर ब्याक एन्ड वी आर रेडी टु रक होइन त। अब हामी हिँडिराखिन्छ, तिमीलाई म बनाइरहन्छु, तिमी पनि दुःख चाहिँ नदिनु ल। टिओडी यो पेट्रोल पम्प हो डिजल पम्प हो, फ्युल पम्प। यिनीहरू कता पेट्रोल हाल्न कसैलाई मानुकोट जानु छ भने चाहिँ यो है मानुकोट जाने बाटो। यो अगाडिको सिधा माथि यो आर्यन अनि आशिक होटेल यसको साइड यहाँबाट माथि। यहाँबाट पहिला त हामीलाई कति आधी घन्टा 45 मिनट सायद लागेको थियो बाटो बिग्रेको भएर। अब अहिले त के छ कुनी बाटोको स्थिति। माथि चाहिँ फेरि बस्नु चिल छ अरे। यति बाटो चाहिँ बिग्रेछ दमोली यताको। यिनलाई जाडै भएन क्या हो, मलाई त चिसो भयो त। कसको बिहे हो कसको बिहे। कताबाट हिँडेर जाने टाढो ल। त्यो पारिको पुल बन्दैछ। द्याट्स वाइ यो बाटो बन्दैछ किनभने अब यता अलिकति टर्निङ कहाँबाट काट्न खाएन। पुल चाहिँ कहाँ निकाल्न लागेको छ त्यही थाहा पाइएन। यहाँबाट हो कि जस्तो लाग्यो मलाई। यो होइन, यो त सडक विभाग हो। अब जति कोसिस गरेर भिडियो बनाए पनि आउने भनेको त्यही 1-2 भ्युज नै हो। त्यही पनि त्यो 1-2 भ्युजलाई नि आई एप्रिसिएट फर योर टाइम गाइज। त्यस्तो राम्रो कन्टेन्ट त मैले अहिलेसम्म केही हाल्न सकेको छैन। द्याट इज मेरो कमजोरीको पार्ट भयो त्यो चाहिँ। किनभने अब यसमै भनेर म लागिरहन पनि त सकेको छैन नि त। दोज हु नोज आफ्नो एउटा हुन्छ। दिस इज नट अ पार्ट टाइम बट आई लभ मेकिङ भिडियोज।
मान्छेको एउटा टर्निङ पोइन्ट आउँछ क्या जुनसुकै फिल्डमा पनि। अब म पनि यसको पालो कुर्दैछु। अब हाम्रो ठकुरी ब्रोको सायद 8 years to 10 years को त्यो स्ट्रगलिङ फेज थियो। आई नो विविधको थियो, विविधको नि त्यस्तै होला। विविधको त्यत्रो साथ त होइन होला, तर 4-5 वर्ष त थियो जस्तो लाग्छ मलाई। अनि छन् अरू पनि। अब मलाई चाहिँ त्यही दुइटा हो अलिकति एज अ प्रोफेसनल्ली ठिक लाग्ने। ओहो यो बाटो नि लगभग फाइनल भएछ, नत्र यहाँको नि कम त बिजोग थियो यति पनि। अब पुल बनेपछि बन्छ यति, अहिलेको जति अफरोड देखिया छ त्यति चाहिँ। टिल देन नो वरिज। अब म चाहिँ लाग्नुपर्छ काठमाडौँ त आज सायद गइएला नगइएला। आइल बी एट नुवाकोट टुडे। काम छ अलिअलि, स्मल वर्क्स, लिटिल लाइफ लिटिल इज। एन्ड दिस इज दमौली बजार। यो चाहिँ दमौली बजार भयो। यहाँको सरकारी कार्यालयहरू चाहिँ सब भित्रपट्टि चाहिँ उता राइट साइडको भित्तापट्टि, पोखराबाट आउँदा राइट साइड। हिजो आज साथीभाइहरूले नोटिस गर्नुभएको कि भएको छैन, तर यो डकुमेन्ट चेकको कामहरू ट्राफिकहरूबाट अब म चाहिँ नपरे हो कि आई डोन्ट नो, बट देखिया छैन है कति ठाउँ। नत्र यो के भन्छ थर्पु कटेसी यता म्याक्सिमम् चेकिङ भइरहन्थ्यो। अनि यो दमौलीबाट अलिकति उता पनि त्यहाँबाट बिट छ सायद, त्यहाँ पनि हुनुपर्ने हो, भइरहन्थ्यो। अनि यो जब यो हामी तनहुँ यता के अरे धादिङ तनहुँको यता बोर्डरमा त्यता पनि हुन्थ्यो। त्यहाँ पनि अस्ति आउँदा नि थिएन, अस्ति जाँदा पनि थिएन, त्योभन्दा अघिल्लो पालि अपडाउन गर्दा नि थिएन। यो सायद अस्तिको त्यो के भन्छ प्रोटेस्टले निम्ति आएको केही असरहरू हुनुपर्छ, किनभने कतिको डकुमेन्ट त जल्यो पनि होला सायद। फर्चुनेटली मेरो चाहिँ काहीँ केही भएन, किनभने आफूसँगै थियो। लाइसेन्स एउटा आउनु बाँकी थियो गाडीको, त्यो चाहिँ आएन। मसँग दुईवटा कार्ड छ, एउटा ए वाला छ बाइकको, अर्को बी वाला टेम्पोररी कार्ड थियो, त्यो एक्सपायर त भइसक्यो, बट स्टिल आइभ देयर। कति ठाउँमा कामहरू रोकेछ। अब बाहिर प्रोसेस गर्न लाग्नु भएकोहरूको नि कास्की जिल्लाको सायद त्यो मालपोतको कामहरू भएछ कि भएको छैन। इन्टेकहरू आउनुला 1-2जना भाइहरूले एप्लाई गर्नुभएको थियो। मालपोतको ल्याइँदा भन्दै हुनुहुन्थ्यो। अब त्यो केसमा कसरी गर्ने के गर्ने आई डोन्ट नो। ल दमौलीको चाहिँ कटेँ म। अब डुङ्ग्रेतिर लाग्ने हो। बिचबिचमा भिडियो म बनाउँदै गरिहाल्छु, केही छैन। कच्चा चार्ज थाहा छैन, मसँग पावर ब्याङ्क पनि छैन फेरि। आज पावर ब्याङ्कले नि ल्याङ हाने कता गयो। एउटा थियो, एउटा त बिग्रियो। त्यो जुन इम्पोर्टेडवाला चाहिँ बिग्रियो मसँग भएकोवाला। त्यो इजी पनि थियो क्यारी गर्न। अब यहाँ किनभने 5-6 हजार लिन्छ, फोकटेको दिएछ 5-6 हजार। 5-6 हजार भयो, यहाँ मलाई 1 महिना रासन पुग्छ। के कसो केटा हो यो चाहिँ एकदम एक्सिडेन्ट हुने ठाउँ हो यो। यहाँ पनि अस्ति कताको एक्सिडेन्ट भएको यो खतरम। यो माथिको टर्निङमा पनि डेन्जर एक्सिडेन्ट हुन्छ। यहाँ गाह्रो छ नि यो ठाउँमा। किन यति एरिया चाहिँ साह्रै रिस्की भयो। बा यहाँ नि कहाँ के उचिटी भइसक्यो यहाँ देखिया होइन, काद्रुङ मात्र।
यो पनि एक्सिडेन्ट हो तल देखेको त्यो कुच्चे गाडी पनि एक्सिडेन्ट यो टायर उछिट्यो गाडी हो कहाँबाट उछिट्यो गाडीको टायर हेर त्यहाँ ओहो कहाँबाट रहेछ त दिस एरिया इज नट सेफ आई रिपिट दिस एरिया इज नट सेफ फर न्यू ड्राइभर्स गाइजहरू बाटो राम्रो छ रन्केर आउनुहुन्छ कृपया ध्यान दिएर चलाइदिनु होला बिकज योर स्मल मिस्टेक्स क्यान लिड टु योर डेथ otherwise if you don't care yours there will be some other people's surrounding in your surroundings like if you are the head of the family you have your family your family depends on you okay if you are a driver or okay you are a driver if you are a driver you have your staffs in bus you have to take care of them हैन त्यहाँ बाहिर मान्छेहरू हुन्छ के थाहा बाटोमा हिँड्दाखेरि कसलाई लाग्छ के हुन्छ हु नोज हैन इट्स अल अबाउट डेस्टिनी बट आफू केयरफुल हुनुपर्ने ठाउँमा त आफू केयरफुल हुनु पऱ्यो नि त होला मेसिनले धोका दिन्छ जसको पनि दिन्छ हाम्रो पनि दिन्छ तर गुड्दा गुड्दै टायरै खुस्किने भनेपछि त्यो कसको केयरलेसनेस हो त नि हुज केयरलेसनेस इज द्याट होइन त थाहा हुन्छ नि त एज अ ड्राइभर इफ यु आर ड्राइभिङ यर बस अर एनी ट्रक्स तपाईँलाई यति कुरा चाहिँ के थाहा हुनु पऱ्यो नि यो मेरो गाडी यसरी नन स्टप हिँडिरहेछ भनेपछि आई हेभ टु चेक अन समथिङ होइन यो टायर यु सुड नो त्यो कतिको हिट भएपछि त्यो टायरको नट लुज हुन्छ भने इभन आई नो मै काम गरेछु अलि समय गाडीमा मलाई थाहा भने त्यो चलाउने मान्छे त्यत्रो गाडी चलाउने मान्छे दे आर minimum of 5 to 10 years of experience. You people are not easily got a license and you got a vehicle and you start driving. यस्तो होइन नि त तपाईँहरू त धेरै पुरानो मान्छे हो तपाईँहरू त सिकेर आउनु भएको अहिलेको जस्तो पढेर लाइसेन्स निकाल नोबडी ड्राइभिङ सेन्टरमा गएर ट्रायलको त्यो सिकेर त्यसरी दिनुभएको त होइन नि त यो एकदम सिरियस इस्यु हो एकदम सिरियस इस्यु हो इभन मैले बाइक चलाएको भनौँ न कति 5-6-7 वर्षै भइसक्यो होइन कति ठाउँ मलाई डर लाग्छ आई नो त्यो त आफैले थाहा हुन्छ नि त ल अब यत्तिको भयो भने चाहिँ हो यस्तो हुन्छ भन्ने आई फिल क्या ब्रो इट इज बिग भेहिकल बिग यो बाइकले त केही हुन्न ल सिधै भन्ने हो भने अर्को बाइकसँग जुत्यो भने हो त्यसलाई घाटा लाग्ला नोक्सान होला अथवा मान्छे होला इट्स नर्मल यो शान्तिनो कुराहरू यो बाइकको लागि किनभने दुई बाङ्ले हो यसले खासै ठुलो ऊ चाहिँ निम्त्याउन्न त्यही अनसर्टेन्टी भने त्यो नर्मल भइहाल्यो मतलब यसले गर्दा अरूलाई हानि हुने काम चाहिँ गर्दा अब त्यो ट्रक इफ इट स्लिप्स यो 60-70 को स्पिड अथवा 80 को स्पिडमा छ भनेर यो यसको टायर फुस्क्यो एन्ड इट स्लिप्स यो कहाँसम्म पुग्छ यसले कतिजनाको ज्यान क्षति गर्छ कतिको पब्लिक प्रपर्टी डिस्ट्रोय गर्छ यो चलाउने मान्छेलाई अभियसली थाहा हुन्छ क्या यहाँ अस्ति एउटा बाइक एक्सिडेन्ट भएको यहाँ कता हो एक्सिडेन्ट नै हो तर एक्सिडेन्ट भएर अब त्यो फ्युल कता सर्ट के भन्छ अच्छा फुटेर फ्युलको ट्याङ्क फुटेर सायद त्यहाँबाट त्यो जलेको होला आगो लाग्यो होला यतै वरिपरि कता हो आई नो भिडियो हालेको थियो कसले हो दन्तै बलेको भिडियो हालेको थियो यो छिर्कनदेखि यो अहिलेको त्यो ट्रक एक्सिडेन्ट भएको ठाउँसम्म चाहिँ एकदम यो हाइली एक्सिडेन्टल जोन हो क्या एक्सिडेन्ट प्रोन एरिया भन्छ है हो त्यही हो यहाँको चाहिँ खोइ किन हो बाटो फेरि डरलाग्दो छैन ठिक्क छ चलाउन सजिलो छ तर मान्छेले अलिकति स्पेस देख्ने बित्तिकै रन्काउने बानी धेरै छ क्या धेरै रन्काउने इट्स अल अबाउट स्पिड एन्ड केयरलेस इफ यु क्यान नट ह्यान्डल द स्पिड देन स्लो इट डाउन इफ यु क्यान ह्यान्डल द स्पिड देन सी द रोड फर्स्ट
तर रिस उठेको आज त ओहो भाइ ठुलो गाडीले सधैँ पनि बाइकको दोष देख्छ क्या ठुलो गाडीले देख्छु म पनि देख्छु किनभने सानो गाडीको दोष चाहिँ म्याक्सिमम् कहाँ देखिन्छ भने काठमाडौँमा त्यो ड्यु टु जाम क्या मान्छेलाई कसलाई बस्न मन लाग्छ ए त्यो जाममा बस्न कसलाई मन लाग्छ अनि सानो ठाउँ पाएपछि छिराउने बानी खास त्यो चाहिँ नर्मल हो क्या होला अब त्यसको लागि मलाई गाली गर्छन् भने नि आई विल एक्सेप्ट द्याट गाली त खाइन्छ अभियस हो ब्रो 135-40 को स्पिड त मैले नहानेको नि यही बाइकले हानेछु यही बाइकले कतिसम्म बाइक बत्तिन्छ र बाइकको कन्ट्रोल कतिसम्म आफूले ल्याउन सकिन्छ कस्तो ठाउँसम्म सकिन्छ भन्ने कुरो मलाई पनि थाहा क्या यो बाटोमा मैले 80-90 को स्पिड इजिली हानिदिन्छु यही बाटोमा त्यो ओभर कन्फिडेन्ट होइन क्या म कन्फिडेन्टली भन्छु म सक्छु पनि तर अहिलेको सिचुएसन चाहिँ कस्तो छ भनेदेखि यो 2 लेन नै राम्ररी खुलिसकेको छैन एक त अनि कतिजनाले याद गर्नु भएन यो बाटोको टर्निङहरू चाहिँ पर्फेक्ट टर्निङ छँदै छैन क्या कति ठाउँमा छँदै छैन अनि यसको ज्ञान त सबैलाई हुँदैन हैन अब अब यो बाटो बनिसकेपछि कतिचोटि ओहोरदोहोर गर्छु कति ठाउँमा मै त झुकिरहन्छु पर्यो नि त पर्यो सब चिज सोचेर हिँड्नुपर्छ क्या इट्स नट ओन्ली अबाउट योर लाइफ क्या तिम्रो पछाडि को छ तिम्रो फ्यामिलीज तिम्रो फ्रेन्ड्स यो लभड वान्स यो टिचर्स हुन्छ नि सबैलाई चिन्ता हुन्छ क्या सबैलाई चिन्ता हुन्छ मान्छेले नदेखाउने मात्र हो तिम्रो चिन्ता सबैलाई हुन्छ मान्छेले देखाउँदैन किनभने तिमी भन्दा अरू चिज पनि त्यहाँ इम्पोर्टेन्ट त हुन्छ नि त होइन र सबैले सबै ठाउँमा साथ त दिन सक्दैनन् राजा जिन्दगी एक्लै काट्ने हो आफै सङ्घर्ष गर्ने हो तर यदि तिमीलाई केही भइहाल्यो भने त्यहाँ मन दुख्ने र आँसुको भेल बग्ने त धेरै हुन्छन् क्या धेरै मनलाई 4वटा काँध भइपुग्छ नो द्याट इज भेरी भेरी रङ 4वटा काँध त जसलाई पनि हुन्छ अब त्यही सोचेर त हिँड्न भएन नि त लाइफ इज अ भेरी प्रिसियस गिफ्ट तिमी जन्मिन पाउनु तिमी खेल्न पाउनु तिमी हिँड्न पाउनु तिमी रमाइलो गर्न पाउनु दिस इज अ भेरी बिग थिङ जबसम्म तिमीले यो कुरा बुझ्दैनौ नि तबसम्म तिमीले केही गर्दैनौ राजा यो राजाहरूलाई मात्र होइन राजा रानी सबैलाई हो यो कहाँ बसेर बोले यो अनुहार सनुहार देखाउँदैन भनेर ब्रो आइ एम नट सोसल फ्रेन्डली पर्सन म पहिला अलिकति फ्रेन्डली थिएँ सबैतिर अब भनौँ न ओपन नै थिएँ क्या अहिले म त्यस्तो साह्रो ओपन छुइनँ मनमा जे कुराले पर्छ जे कुरा चाहिँ सही हो त्यतिलाई मात्र ध्यान दिन्छु म त्यो लाङलुङ कुराहरूमा अल्झेर बस्ने आई डु नट ह्याभ टाइम अल्सो बट टाइम छैन भनेर पनि होइन तर मन छैन सब चिजको एउटा राइट टाइम हुँदो रहेछ एउटा राइट मोमेन्ट हुँदो रहेछ क्याप्चर द्याट मोमेन्ट वान ब्याड डिसिजन you lost a lot of things lose one bad decision and you will lose a lot of things and you have to agree on that